विकासको कुरा गर्दा युरोपमा विकास छैन भन्ने कुरा त होइन, तर पनि अब मलाई चाहिँ के लाग्छ भने यो भौतिक विकास हिजो पनि मलाई लाग्छ सायद हाम्रो खिम बुढाजीले भन्नुभयो होइन, यदि लामो समयको लागि केही रोप्ने हो भने त्यो चाहिँ चेतना रोप्नु पर्छ होइन, अब तत्कालको लागि हो भने त जे रोपे पनि हो, त्यस यो विकासको यो विकासभन्दा अगाडि यो जापानी समाजमा चाहिँ मलाई लाग्दछ चेतनाको विकास पहिला भएको छ, र त्यो चाहिँ कस्तो चेतना हो भने राष्ट्र विकास अथवा नेसन बिल्डिङको कुरा हो, त्यसपछि मात्रै राज्यको विकास हुन्छ होइन भन्ने सायद चेतना यिनीहरूमा अगाडि नै आएको हुनुपर्छ, तर त्यही कुरा चाहिँ हाम्रो नेपालमा अभाव छ होइन, राष्ट्र विकासको चेतना अभाव भएको हुनाले यो मानव समाजमा विकास क्रममा राष्ट्र भनेको चाहिँ अन्तिम हो होइन, अब त्योभन्दा अगाडि अनेकौँ स्टेट छन् त्यसमध्ये हामी चाहिँ जनजातिमा छौँ, जसलाई अब अङ्ग्रेजी भाषामा भन्ने हो भने हाम्रो अवस्था चाहिँ ट्राइबल छ, त ट्राइबल अवस्थामा बसेकोले यस्तो विकास गर्नै सक्दै तपाईँ गर्नुभयो भने पनि आफैले भक्कु त्यो ट्राइबल स्वभाव हो, त्यसले गर्दा मेरो विचारमा चाहिँ जापानमा आएर गर्न सक्छन् भन्ने कुरा त देखियो होइन, यिनले धेरै दुःख भोगे होइन, ठुला ठुला विश्वयुद्धहरू भोगे होइन, यसले आफ्ना हिरोहरूलाई गुमाउनु परेको छ, यस्तो हिस्ट्री हुन्छ होइन, त्यसबाट प्रेरणा पाउँछ, जस्तो फ्रान्सको इतिहास हेर्ने हो भने जोन अफ आर्क भन्ने एउटी महिला थिए जो ब्रिटिस कमान्डरलाई परास्त गरेपछि त्यो हिरोइन भई होइन फ्रान्सको, ब्रिटिसलाई साह्रै पिर पराएको थियो, अर्कोपल्ट ब्रिटिसले यसरी पेल्यो फ्रान्सलाई, अन्त्यमा उसले के भन्छ हामी तिमीसँग केही माग्दैनौ फ्रान्स, त्यो जोन अफ आर्क हामीलाई दियो भने त्यो त हुँदैन हाम्रो हिरो, उसको युद्ध गरेर फ्रान्सलाई समाप्त पार, हामी त फ्रान्सलाई ध्वस्त पारिदिन्छौँ भनेपछि, अनि फ्रेन्च अगुवाहरू स्टेट होइन पोलिसी मेकरहरू सबै बसेर एउटा जोन अफ आर्कको नाउँमा सिङ्गो फ्रान्स र फ्रान्सिसी जनतालाई ध्वस्त पार्नको साथ हो यसलाई देऊ भनेपछि ब्रिटिसले रिस कसरी फेर्यो, बाँधेर आगो लगाएर मार, त्यो जोन अफ आर्क त्यो महिलाको नाउँ, त्यस कारण मलाई के लाग्दछ अघि पनि कसले भन्यो जापानी भाषा त मलाई आउँदैन, त्यो एउटा चेतना राष्ट्र विकासको चेतना हो, तपाईँ अमेरिकाको संविधान पढ्नुभयो भने पहिले लेखेको हुन्छ विथ द अमेरिकन्स भनेर लेखेको हुन्छ, त्यस्तै यहाँ जापानीले हामी जापानी हौ होइन, तर त्यहाँ नेपालमा यति जातीय विभेद छ कि हामी नेपाली हौ भन्नै मन लाग्दैन, म मगर हुँ, मगरको बिचमा हामी मगर हौ, हामी त मगर हौ भन्नेमै छौँ, अझ त्यो पनि पुरा भएको छैन त्यो स्टेट, त्यस कारण जापान हेर्दा त यो त भौतिक विकास हो होइन, तर यो थाई त छैन, थाई के छ त भन्दा हामी जापानी हौ भन्ने चेतना चाहिँ त्यो थाई छ, त्यो त भत्किन सक्छ यो होइन, तर उसमा जो छ हामी जापानी हौ भन्ने कुरा त्यो एभरलास्टिङ छ, त्यसले गर्दा यस्तो विकास त उसले छिनछिनमा फेरि बम खसालेर फक्काओस् फेरि पनि होइन उसलाई कुनै प्रब्लम छैन, त्यही कुरा चाहिँ हामी नेपालमा त्यसको अनुभूति हामीलाई भइरहेको छ, त्यही कारण जापानमा आएर के देख्यौँ होइन त्यो 45 मिटरमा चढेर उड्यौँ भन्नुको यसको चेतना के छ जापानीहरू होइन, त्यो कुरालाई बुझ्नुभयो, त्यो चेतनाको कारणले यो बिल्डअप भएको त्यसमा उनीहरू चाहिँ एउटा ट्राइबल अवस्थाबाट जनजातिको अवस्थाबाट उनीहरूको विकास राष्ट्रमा पुगिसक्छ, यो सब भएको जस्तो मलाई लाग्छ, तर म नेपालमा गएर
यो भौतिक विकास यहाँ पुल बनाऊ घोड़ा हिड़ने बनाऊ त्यो भन्नु भन्दा हैन चेतना चाहिँ पहिला पहिला